नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश खरेल। उहाँ नेपाल प्रहरीका पूर्व डिआइजी हुनुहुन्छ, एक अभियन्ता पनि। नेपाल प्रहरीमा उहाँलाई एक ढङ्गले रोल मोडेलको रूपमा पनि हेरिन्छ। कस्तो अधिकृत नेपाल प्रहरीलाई जरुरी थियो या छ भन्दा रमेश खरेल जस्ता यस ढङ्गले पनि सम्बोधन गरिन्छ। रमेश खरेलसँग म आज समग्र विषय, पछिल्लो कतिपय घटना यस्ता जोडिएका छन्, त्यसको जवाफ, त्यसको कुनै न कुनै ढङ्गले जवाफ रमेश खरेलबाट दिँदा नै नेपाली जनलाई पनि काहीँ न काहीँ ढाडस र सान्त्वना हुन सक्छ। उहाँ एउटा अभियन्ता, हाम्रो नेपाल सुशासन अभियानको एउटा अभियन्ता पनि हो। उहाँहरूको दाबी के रह्यो भने यथास्थितिमा चल्न सक्दैन। पात्र प्रवृत्ति उही पुरानो बोतलमा नयाँ भने जस्तो मात्रै हुन्छ। त्यसैले आमूल परिवर्तन हुनुपर्छ। यो अभियानमा पनि उहाँहरू निरन्तर लागिरहनु भएको छ। उहाँसँग आज म समग्र विषयलाई, समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। अब म सिधै विषयमा प्रवेश गरेँ। नेपालको अहिलेको अवस्था कस्तो देखिन्छ भने, जो तपाईँ एउटा अभियन्ता पनि भएको हुनाले तपाईँ आबद्ध रहेको नेपाल प्रहरीको त्यो सर्वोच्च पदमा पुगेको तपाईको समकालीन साथी प्रकारान्तरले कस्तो घटनामा जोडिनु भयो भने, मेरिट होटलको म घटना अस्तिको सम्झिरहेको छु। अपहरण प्राकृतिक यसो हेर्दाखेरि अपहरण गरेको, अपहरणकै शैली त्यहाँ अवलम्बन भएको छ। सर्वोच्च पदमा, नेपाल प्रहरीको सर्वोच्च पदमा पुगेको व्यक्तिबाट त्यो भएको घटना मैले यसकारण भनेको कि तपाईँ एसएसपी सम्म एक नम्बरमा हुनुहुन्थ्यो, तर एसएसपी पश्चात तपाईँ पछि पारिनुभयो। अब तपाईँको समकालीन मित्र जुन घटनासँग जोडिनुभयो, यसले नेपाल प्रहरी त्यो संस्थालाई के प्रभाव पर्यो? किनभने यो एउटा झाजुल्यमान ढङ्गले यसरी त्यो समाजमा चर्चा, बहस, छलफलको विषय छ। यसले संस्थालाई पनि कुनै न कुनै हानि नोक्सानी पुर्यायो कि भन्ने त्यो बचाउने ढङ्गले पनि मानिसहरू चिन्ता व्यक्त गर्न थाले। मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका अनेक विषयहरू छन्, क्रमशः उठान गर्छु कृपया। हस्, धन्यवाद। सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँलाई मेरो अनुरोध यो टिभीलाई मार्फत सबैलाई के अनुरोध छ भने, मलाई डिआइजी, पूर्व डिआइजी नभनिदिनुहोस्, पूर्व प्रहरी भनिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु। बहुत राम्रो। अब यहाँले अहिलेको समसामयिक विषयमा यहाँले कुरा उठाउनु भएको छ, त्यसमाथि पनि नेपाल प्रहरीको म 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेको हिसाबले अहिलेको नेपाल प्रहरीबाट भर्खर अवकाश प्राप्त उच्च पदमा पुगेको मान्छेको चाहिँ एउटा चाहिँ एक्टिभिटिजहरू जुन अहिले बजारमा देखिएको छ, त्यसको बारेमा यहाँले मलाई सोध्नु भएको छ। म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि, मान्छेको एउटा ह्याबिट बसिसकेपछि त्यो ह्याबिटबाट ऊ त्यही काम गरौँ जस्तो उसलाई लाग्छ। उहाँको इतिहास हेर्दाखेरि उहाँ सुरुदेखि नै के त भन्दाखेरि चाहिँ पावर सेन्टरलाई अलिकता चाहिँ रिजाउन खोज्ने, लम्पसारवादमा अलिकता तल्लीन हुने र कसरी आफ्नो फाइदा हुन्छ भन्ने उहाँ सधैँ लागिरहनु भएको थियो। अब उहाँ सर्वोच्च पदमा पुग्नुभयो, उहाँलाई बधाई छ, धन्यवाद छ। तर उहाँले सर्वोच्च पद सिधिसकेपछि पनि, यो अवकाश प्राप्त भएपछि पनि उहाँलाई के भयो भने खुलदुली भयो। अब कसरी फेरि पावर सेन्टरलाई रिजाउने, कसरी फेरि अर्को पोस्टमा चाहिँ के जाने भन्ने कुरा उहाँ भएपछि उहाँ के गर्नुभयो, अहिले आरोप लागेको छ एउटा सांसदलाई, पूर्व राज्य मन्त्रीलाई तराईबाट काठमाडौँ ल्याएर एउटा चाहिँ एक किसिमको एउटा चाहिँ खुराफाती काममा उहाँले चाहिँ रोल, एउटा चाहिँ लिडिङ रोल उहाँले प्ले गर्नुभयो भन्ने एउटा चाहिँ आरोप लागेको छ। अब आरोप त लागेको छ, यसको प्रमाणित गर्ने म यहाँ प्रमाणित गर्ने आधिकारिक म होइन सर। यो कसले गर्छ? सम्बन्धित कम्पिटेन्ट अथोरिटीले गर्छ र मलाई लाग्छ यसको चाहिँ उचित छानबिन पनि हुन्छ। यसले संस्थालाई के नोक्सान? सर, संस्थालाई त कस्तो लाग्छ भने, मलाई एउटा पूर्व प्रहरी भन्न पनि लाज लागेको छ सर।
यति ठुलो चाहिँ नेपाल संस्थाको शिर गिरेको छ। जस्तै हिजोको दिनमा चाहिँ नेपाल प्रहरीका सदस्यहरूले विभिन्न काण्ड, दार्फुर काण्ड भनौँ, अरू काण्ड भनौँ, सुन काण्ड भनौँ अथवा डलर काण्डमा उनीहरूलाई कारबाही हुँदाखेरि हाम्रो शिर झुक्थ्यो। र कतिपय बेलामा हामी अब अहिले त कोरोनाको सङ्क्रमणले त मास्क लगाएर हिँड्नु परेको छ, पर्नु बाध्य छ, तर त्यो बेलामा पनि मास्क लगाएर नहिँड्ने अवस्थामा पनि हामी त्यस्तो घटनाबाट मास्क लगाएर हिँड्थ्यौँ। त्यसरी हामी चाहिँ हाम्रो शिर निहुरेको छ, शिर गिरेको छ। नेपाल प्रहरीका अहिले कार्यरत र पूर्व प्रहरीहरूको शिर निहुरेको छ। म अलिकति किनभने यो विषय किन जोड्न मैले चाहेको भने मैले पृष्ठभूमिमा पनि बताएँ, तपाईँ एसएसपीसम्म 1 नम्बरमा हुनुहुन्थ्यो। किनभने यो एउटा आम जिज्ञासा हो, इमान्दार प्रहरीका अधिकृत सिपाहीहरूले पनि यो बुझ्नु जरुरी छ। के त्यस्तो चिज पर्यो जसका कारण तपाईँ 1 नम्बरबाट तल पर्नुभयो? डिआइजी हुने बेलामा के चिजले प्रेरित गर्यो, घचघच्यायो, या तपाईँले के चिज पुरा गरिदिनु भएन? यो विषय अलिक क्लियर गरिदिनुहोस् त, किनभने आम जनले त्यो बुझ्नु पनि जरुरी छ, सर्वसाधारण पत्रकार सबैले बुझ्नु जरुरी छ। यसकारण यो विषय पनि कृपया। यसमा यथार्थ के हो भने जीवराम सर, म मेरो बानी सुरुदेखि नै म नेपाल प्रहरीको जवानबाट मैले चाहिँ आफ्नो करियर स्टार्ट गरेको हुँ। सिपाहीबाट मैले करियर स्टार्ट गरेको हुँ। तपाईँ फुटबल र भलिबल र ह्यान्डबल इन्टरनेसनल खेलाडीबाट म जोइन गरेँ। पछि बिए पास गरेँ, इन्सपेक्टरमा भएँ। त्यसरी म जोइन गरेको मान्छे। र मेरो डे 1 देखि नै मेरो एउटा नेचर के थियो भने म कसैको पनि माथि इमिडिएट हाकिम होस् अथवा ठुलो पदको मान्छे होस्, इन्फ्लुएन्स मान्छे होस्, नेताहरू हुन्, उहाँहरूले भनेको इलिगल अर्डरलाई म नो भन्न सक्ने मेरो हैसियत हो हजुर। र अहिले उहाँहरूलाई पनि जे भन्यो त्यो मान्ने खालको होइन, राम्रो लिगल अर्डरलाई म मान्दथेँ है। तर इलिगल अर्डर उहाँहरूको त हुन्छ नि। यहाँ त अहिले के छ भन्दा अनेक छरी छ, यो हजुरलाई सबै थाहा छ, 3 करोड नेपालीलाई थाहा छ। त्यो म कहिले पनि मैले मानिनँ, नम्बर 1। नम्बर 2, अपराधी र तस्करीसँग मैले कहिले पनि कम्प्रोमाइज गरिनँ है। अहिले त के छ भन्दाखेरि देखियो नि, अहिलेको घटनाले पनि देखियो नि, यहाँ प्रहरी, प्रशासन, नेता, व्यापारी, अपराधी, तस्करीको एउटा जालो छ भन्ने त अहिले देखिहाल्यो नि सर। कसरी गुजुल्टिएर बसेका छ भनेर देखिहाल्यो। र उनीहरूलाई के डर भयो भने यी नेपालका चाहिँ यो चाहिँ अनसोसियल एलिमेन्ट्सलाई के भयो भने यो प्रहरीको उच्च पदमा पुग्यो भने यसले हाम्रो आदेश मान्दैन, यसले कानुनको आदेश मान्छ, त्यसकारण यसलाई त्यो पदमा पुर्याउनु हुँदैन भनेर स्ट्राटेजिकली मुभ गरियो, उहाँहरूले गर्नुभयो। म यो डिआइजी एसएसपीबाट डिआइजी हुँदाखेरि युनाइटेड नेसन्सको यो P4मा डार्फुरमा कार्यरत थिएँ। त्यतिखेर म कार्यरत थिएँ। र त्यही बेलामा प्रमोसन हुने बेलामा म RNR भन्ने हुन्छ हजुर, 42 दिन काम गरिसकेपछि 2 हप्ताको चाहिँ रेस्ट एन्ड रिक्युपरेसन भन्ने हुन्छ, त्यसको लागि म काठमाडौँ आएँ। आउँदाखेरि मेरो प्रमोसनको प्रोसेस सुरु भइसकेको थियो। र त्यो बेलामा तत्कालीन नेपाल प्रहरीको उच्च पदमा बसेका आइजिपी पनि के भन्छ, नालायक निकम्बा आइजिपी भए। नाम भन्न मिल्छ? किन प्रकाश अरियाल हुनुहुन्थ्यो, उहाँ ढुङ्गा जस्तो हुनुहुन्थ्यो, नतमस्तक हुनुहुन्थ्यो, बोल्नु हुँदैन थियो है। उहाँले केही पनि आइजिपी लिडरले त रेसिस्ट गर्नुपर्छ। यदि राम्रो प्रोफेसनल कम्पिटेन्ट पुलिस अफिसर छ भने नेताहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ, हजुर यो गर्नु हुँदैन, यो अन्याय हुन्छ भन्नु सक्नुपर्थ्यो। उहाँ मूर्ति जस्तो है, टुप्लुक्क एउटा चिट्ठा परेर आइजिपी मान्छेबाट के एक्सपेक्ट गर्ने? त्यो कसले तपाईँमाथि खुराफाती गर्यो? त्यसबेला गृहमन्त्री को थियो र कसको कारण? अनि गृह सचिव पनि काहीँ न काहीँ भूमिका होला। अनि त्यस मूलत गृहमन्त्रीलाई पनि निर्देश गर्ने कोही थियो कि के थियो? त्यो अलि मैले अघि भने नि, अब हामी हेल्दी कम्पिटिसन गर्नु पर्थ्यो, स्वस्थ प्रतिस्पर्धा भएन। उहाँहरूले के गर्नुभयो, मेरो चाहिँ अब मेरो प्रतिद्वन्द्वीहरूले चाकडीमा विश्वास गर्नुभयो। कसलाई चाकडी गर्नुभयो? उहाँले अहिले त उहाँ त बितेर जानुभयो, प्रकाशजी हुनुहुन्थ्यो एकजना, दुःख लागेको छ, उहाँको वैकुण्ठवास होस्। प्रचण्डको छोरा, उहाँ पुष्पकमल दाहालजीको छोरा हुनुहुन्थ्यो, उहाँहरूलाई चाकडी गर्नुभयो, अरूलाई चाकडी गर्नुभयो। पुष्पकमल दाहालजी चाहिँ के अरे चाहिँ ब्याङ्ककमा चाहिँ ट्रिटमेन्ट, उहाँको श्रीमतीलाई उहाँलाई ट्रिटमेन्ट गर्ने जाने बेलामा एयरपोर्ट
एयरपोर्टबाट स्वर्गीय प्रकाश दाहालजीले कसलाई फोन गर्नुभयो? गृहमन्त्रीलाई फोन गर्नुभयो। त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो चाहिँ रुकुमको जनार्दन शर्माजी हुनुहुन्थ्यो। उहाँलाई के फोन गर्नुभयो भने उहाँले कनेक्ट गर्नुभयो अनि उहाँले आफ्नो पिताजीलाई दिनुभयो, पुष्पकमल दाहालजीलाई दिनुभयो। उहाँले के भन्नुभयो? एउटै थियो, रमेश खरेल 1 नम्बरमा हुनु हुँदैन। त्यसपछि के भयो? त्यही अनुसार के भयो? यहाँ त मूल्याङ्कन त हुँदैन, यहाँ त आदेशबाट हुन्छ, लिस्ट गृहबाट तयार हुन्छ र अहिले त लिस्ट प्रधानमन्त्री कार्यालयबाट तयार हुन्छ र त्यसपछि प्रमोसन पोस्टिङ गरिन्छ। त्यसपछि काहीँ न काहीँ त्यो भूमिगत ढङ्गले गतिविधि हुँदो रहेछ। त्यो यो अलिकति क्लियर गर्नु। यसमा म अझ क्लियर गर्छु। त्यसपछि यो भयो, म 2 नम्बरमा भएँ। म आरएनआरमा उताबाट आएँ, सुडानबाट फर्केर आएपछि मैले सिधै गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको उहाँ हुनुहुन्थ्यो जनार्दन शर्माजीलाई मैले भेटेँ। पछि यो प्रमोसन भइसकेपछि अनि मैले भेटेपछि उहाँलाई मैले भने म किन 2 नम्बरमा भएँ गृहमन्त्री? मेरो पहिलो प्रश्न उहाँलाई थियो। उहाँले के जवाब दिनुभयो? सलाम गर्नुभयो होला। एज ए गृहमन्त्री रेस्पेक्ट गर्नुपर्छ, भेटेपछि रेस्पेक्ट गर्नुपर्छ, तर चाकडीको हिसाबले गइँदैन, कसैका नि गइँदैन। गएँ, ड्यु रेस्पेक्ट दिएँ। मैले पहिलो प्रश्न उहाँलाई सोधेँ, गृहमन्त्रीज्यू म किन 2 नम्बरमा भएँ? उहाँले के भन्नुभयो? तपाईँ राम्रो मान्छे हो, तपाईँ प्रोफेसनल मान्छे हो, मैले मेरो कमान्डरको आदेश मानेको हुँ, कमान्डरको आदेश आएँ, त्यसैले तपाईँलाई 2 नम्बर गराएँ। कमान्डर भनेको प्रचण्डजीको। यो ठुलो अन्याय होइन, यो अत्याचार होइन, यो पाप होइन, यो जस्तो ठुलो अन्याय यसरी नै अहिले पनि चलिरहेको छ। यहाँले दिएको जवाफमा एउटा अलिकति त्यो जिज्ञासा इरर जस्तो देखिन्छ कि, जस्तो पुष्पकमलजीको छोराले फोन गर्नुभयो अनि पुष्पकमललाई उहाँले दिनुभयो, उहाँ र जनार्दन बीच कुरा भयो, संवाद भयो भन्ने जुन कुरा हुन्छ नि, त्यो अलिकति कतिपय शङ्का, त्यो कसरी थाहा पाउनुभयो? उहाँले नै भन्नुभएको, जनार्दनजीले नै भन्नुभएको, यो मैले भने होइन। त्यो बेलामा पुष्पकमल उहाँ दाहालजीहरू उहाँ उता ब्याङ्कक जाने बेलामा उहाँ पनि एयरपोर्ट पुर्याउने स्वाभाविक हो, एयरपोर्ट पुर्याउनु जानुभयो। ती बेला कनेक्ट भयो, उहाँले तीबाट कनेक्ट गराइदिनु भयो र मलाई यो जनार्दन शर्माजीले नै भन्नुभएको, मेरो कमान्डरको आदेश मैले मान्नुपर्छ। अर्थात् सेटिङमा एज ए होलमा काम हुँदो रहेछ, भूमिगत गिरोहले काहीँ न काहीँ काम गर्दो रहेछ। अहिले पनि थियो। त्यो उहाँको मात्र रोल छैन, त्यहाँ अरूहरूको पनि छ। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउबाजी, उहाँ पनि ब्याकग्राउन्डबाट त उहाँका चाहिँ अरूहरू थियो नि सञ्चालन गर्ने त। उहाँको त के उहाँको चाहिँ आफ्नो स्पाउस भए, उहाँका सालाहरू भए है। त्यसपछि चाहिँ गृह चाहिँ सचिव हुनुहुन्थ्यो, अहिलेका मुख्य सचिव हुनुहुन्थ्यो। उहाँ कस्तो पर्सनालिटी हो भन्ने कुरा यहाँहरूलाई थाहा नै छँदैछ। अनि यो सँगै फेरि अर्को यहाँ, अनि त्यसपछि म समसामयिक विषयमा नेपाल प्रहरीसँग जोडिएको अहिलेको अवस्थासँग जोडिएका विषयमा प्रवेश गर्छु कि त्यो प्रभु शाहसँगको एउटा प्रकरण तपाईँको चर्चामा छ। मैले पनि अर्को टेलिभिजनमा म संलग्न हुँदा त्यो विषय काहीँ न काहीँ मैले विषय पनि उठान गरेका थिएँ। प्रभु शाहसँग भएको के थियो र तपाईँ के कारणले सरुवा हुनुभयो, त्यो पनि अलिक खोलिदिनु। होइन, त्यसमा म त्यो कारणले सरुवा भएको बडा इन्ट्रेस्टिङ छ। कृपया। म वीरगञ्ज पर्सामा एसपी थिएँ है। मेरो एकजना प्रहरी जवान एउटा महिलाबाट के भयो, एउटा चाहिँ खबर आयो, काशीनाथ तिवारीको हत्याकाण्ड थियो। त्यहाँबाट एउटा खबर आयो, एउटा लिङ्क पत्ता लगायो। त्यो बेलामा मेरा चाहिँ असाध्यै प्रोफेसनल डिएसपीहरू थिए, प्रोफेसनल पुलिस अफिसरहरू थियो मेरो अन्तर्गत काम गर्ने, असाध्यै चाहिँ इन्ट्रिन्सिकली मोटिभेटेड मेरो चाहिँ प्रहरी उनीहरू थिए। मलाई आयो इन्फर्मेसन, सर यस्तो यस्तो लिङ्क फेला परेको छ, यो लिङ्कबाट सिटिङ मिनिस्टरलाई चाहिँ कहाँ जान्छ? ए गो अहेड, यो त प्रहरीको लागि यो त कानुनको नजरमा त सबै समान हुन्छ, बराबर हुन्छ, कोही माथि कोही तल हुँदैन, तपाईँहरू अगाडि बढ्नुहोस्, अनुसन्धान गो अहेड भनेर मैले अनुसन्धान सुरु गर्न लगाएँ। मेरो चाहिँ कम्पिटेन्ट अफिसरहरूले अनुसन्धान सुरु गरे। लिङ्क हुँदै कहाँ गयो? प्रभु शाहजी सिटिङ मिनिस्टर कहाँ थियो, जो अहिले पनि सांसद हो, प्रतिनिधि सभा सदस्य हुन्छ, रौतहटबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता पनि। उहाँ चाहिँ त्यहाँको निर्वाचित हुनुहुन्छ। उहाँकोमा लिङ्क भएपछि हामीले के गर्यौँ, हाम्रो चाहिँ कानुन अनुसार अगाडि बढ्यौँ, प्रक्रिया भयो। मलाई ठुलो ट्रेमेन्डस प्रेसरहरू आए है। पक्राउ गर्नुभयो? पक्राउ गरिएन, तर हामीले चाहिँ के गर्नु, ट्रेमेन्डस यसो के आयो भने माथिबाटै
है माथिबाटै आदेश आयो, पोलिटिकल उसबाट आदेश, यसलाई कसरी बचाउन सकिन्छ खरेल साहब बचाउनुहोस् भन्ने कुराहरू आयो। मैले भने कानुनको नजरमा सबै समान हुन्छ। इन्भेस्टिगेसनले जता लिड गर्छ इन्भेस्टिगेटर त्यतै जान्छ। कसैको चाहिँ इन्फ्लुएन्सबाट इन्भेस्टिगेटर दायाँ बायाँ जाँदैन भनेर हामीले इन्भेस्टिगेट सुरु गऱ्यौँ। इन्भेस्टिगेट सुरु गरेपछि हामीले आफ्नो प्रहरी प्रतिवेदन वकिल सरकारी वकिलमा हामीले बुझायौँ। बुझाएपछि के भयो, सरकारी वकिलबाट के भयो, प्रभु शाहको नाम काटियो, त्यहाँबाट इरेज गरियो र अरूहरूलाई के गर्यो, अदालतमा बुझाइयो। उनीहरूलाई चाहिँ कानुनअनुसार कारवाही पनि भयो र प्रभु शाहले छुटकारा पाउनु। यो विचित्र। अब यसले त्यो तत्कालीन त्यो प्रधानमन्त्री को थियो त्यो पनि अलिक यसमा बडा मलाई एउटा चाहिँ सधैँ मैले यो सेयर गर्नै पर्छ, मैले यो सेयर गरेन भने अन्याय हुन्छ। त्यो बेलामा चाहिँ नेपाल प्रहरीको लिड कसले गर्नुभएको थियो, लिडरको हुनुहुन्थ्यो भने रविन्द्र प्रताप शाह सर हुनुहुन्थ्यो। रविन्द्र प्रताप शाह सर अनि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। रविन्द्र प्रताप शाह सरसँग मेरो टेलिफोनमा कुरा गरेँ। उहाँ भन्ने के भन्नुभयो, खरेल म एसपी थिएँ, तिमीले यो छोड्देऊ, यस्तोमा नलाग है, तिमी अब यसो सिटिङ मिनिस्टरलाई ऊ नगर है, तिमीलाई एसएसपी हुनु छैन भन्नु। उहाँसँग मेरो 45 मिनट फोनमा विवाद भयो है। त्यसपछि उहाँले फोन राखिदिनु भयो। म यो कम्प्लिट गर्न कृपया उहाँले अनि फोन राख्नुभयो। त्यसपछि मलाई भोलिपल्ट तत्काल फेरि उहाँबाट फोन आयो। फोन आएपछि प्रधानमन्त्रीजीले बोलाउनु भएको छ, डाक्टर बाबुरामले बोलाउनु भएको छ भनेर उहाँले बोलाउनु भयो। मलाई नि बोलाउट भयो, तर तिमी पुलिसको गाडीमा नआऊ रमेश, तिमी केमा आऊ, एउटा सिभिल गाडीमा आऊ भन्नुभयो। मैले सिभिल गाडी त्यहाँको चाहिँ भन्सारको हाकिम सर हुनुहुन्थ्यो, उहाँलाई सर मलाई एउटा सिभिल गाडी चाहियो भने उहाँले तुरन्त सर लैजानुहोस् न भने म रातारात सिभिल गाडीमा आएँ। त्यसपछि इन्ट्रेस्टिङ हामी के गर्यौँ, अनि प्रधानमन्त्रीको निवासमा हामी गयौँ। प्रधानमन्त्रीज्यू, म, मेरो आइजिपी रविन्द्र प्रताप शाह सर र अनि त्यो बेलाको एटर्नी जनरल हुनुहुन्थ्यो। हामी 4 जना मात्र थियौँ। बाबुराम भट्टराई सर सायद मुक्ति प्रधान सर हुनुहुन्थ्यो। अनि पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराई सरले के भन्नुभयो भने उहाँले भन्नुभएको छ, कृपया के भन्नुभयो, खरेल सर, खरेलजी, एसपी साहब, तपाईको इन्भेस्टिगेसनमा क्वेसन मार्क छैन। तपाईँ इमान्दार पुलिस अफिसर हो, कानुनको नजरमा सबै समान छ भनेर उहाँले सबै कुरा भन्नुभयो। अनि लास्टमा एउटा उपाय निकाल्नुहोस् न त, मन्त्रीज्यूलाई बचाउने उपाय के निकाल्नुहोस् भन्ने बित्तिकै मेरो 45 मिनट मेरो फोनमा विवाद भएको मेरो कमान्डर, त्यस्तो लिडर भनेको उहाँले लिडर कस्तो चाहिन्छ भन्दाखेरि कसैले चाहिँ के अरे सफल भयो भने सफल आफ्नो चाहिँ माथतलाई चाहिँ क्रेडिट दिन्छ, गल्ती गर्यो भने त्यो गल्तीको जिम्मेवारी आफूले लिन्छ। ठिक। उहाँले तुरन्त प्रधानमन्त्रीज्यू मेरो कुरा एउटा कुरा छ भन्नु, रमेशले अब केही पनि गर्न सक्दैन। रविन्द्र प्रताप शाह उहाँलाई अहिले पनि म स्याल्युट गर्छु, म हृदयदेखि रेस्पेक्ट गर्छु। रमेशले अब यो केही गर्न सक्दैन, यो गर्ने एटर्नी जनरलले हो भनेपछि ल ठिक छ, उहाँले प्रधानमन्त्री एटर्नी जनरलज्यू तपाईँले जे गर्नुपर्छ गर्नुहोस् भनेपछि के भयो, अनि वकिलबाट उहाँको नाम काटियो। अर्को कुरा त्यसपछि तुरन्त म सरुवा भए होइन, त्यसपछि के भयो, प्रमोसनको खेल भयो। प्रमोसन सुरु हुनु भयो, एसपीबाट एसएसपी हुने बेला रविन्द्र प्रताप शाहले मलाई त्यही बेलामा के गर्ने थियो भन्दाखेरि यस्तो पुलिस अफिसरलाई माथि स्ट्राटेजिकली मलाई तल खसाल्न खोजिएको थियो। अथवा त्यो बेलामा फेरि गृहमन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो गच्छेदार सर हुनुहुन्थ्यो है, गच्छेदार सर हुनुहुन्थ्यो। गच्छेदारले के भन्नुभएछ भन्दाखेरि मलाई पछि रविन्द्र सरले भनेको, म उहाँलाई साध्यै रेस्पेक्ट गर्छु। उहाँले के भन्नुभयो भने अब यो रमेश खरेललाई चाहिँ कि प्रमोसनै नदिनु कि अथवा सबभन्दा लास्टमा ल्याउनु भन्नुभयो। अनि तर गच्छेदार सर पर्सा आउनु भएको थियो। पर्सा आउँदाखेरि त्यो बेलामा उहाँले गाउँ गाउँमा घुम्नु भएको थियो। गाउँ गाउँमा हुँदाखेरि उहाँले भाषणमा के गर्नुभएको थियो भन्दाखेरि अब म नेपालमा, त्यो बेला 75 जिल्ला थियो जीवराम सर, अब म नेपालको 75 जिल्लामा रमेश खरेल जन्माउँछु भनेपछि पर्साका जनताहरूले पुरै ताली बजाएका थिए। रविन्द्र सरले के भन्नुभयो, तपाईँ बोल्ने बेलामा 75 जिल्लामा रमेश खरेल जन्माउँछु भन्ने अहिले प्रमोसन नदे भन्न पाइन्छ मन्त्रीज्यू? त्यसरी बोल्छ लिडरले मौकामा। उहाँले बोल्नु अनि त्यसै मन्त्रीले के मैले गलत पो बोलेछु है भनेर उहाँले चाहिँ त्यो बेला चाहिँ बोल्नु नहुने थियो बोलेछु भन्नुभयो अरे मलाई रविन्द्र सरले भने। तर रविन्द्र सरले स्ट्यान्ड लिनुभयो, लिडरले लिनुपर्ने स्ट्यान्ड, उहाँले आफ्नो धर्म निर्वाह गर्नुभयो। मसँग 45 मिनट विवाद हुँदै पनि मलाई 1 नम्बरमै उहाँले के गर्नुभयो, एसएसपीमा प्रमोसन गर्नुभयो। हामीलाई यस्तो लिडरको आवश्यकता छ। अब यहाँ सवाल के रह्यो भने यो सारा घटनासँग जोडेर हेर्दा झन्डै 70,000 होला होइन, अहिले त करिब 80,000 को हाराहारीमा जो नेपाल प्रहरीको संख्या छ। यस्तो सेटिङमा काम हुँदो रहेछ
भूमिगत गिरोहले काम गर्दो रहेछ। देखिने जो संयन्त्रहरू छन् बुख्याचा भन्छ नि, बुख्याचा जस्ता देखिए रहेछन् यो सुन्दा। अनि त्यो नेपाल प्रहरीको तुक के रह्यो यो त संस्थाको बताइदिनुहोस् त, कसरी काम गर्छ, त्यहाँ रहने अफिसरको मनोबल के रहन्छ, त्यसले कसरी काम गर्न सक्छ, शान्ति सुरक्षा, विधिको शासन, कानुनी राज यावत यो आपराधिक जो घटनाहरू कसरी कन्ट्रोल गर्न सक्छ र कसरी मुलुक चल्छ। यो अहिले के छ भन्दाखेरि जीवराम सर, अहिले पनि त्यो तल्लो लेभलको लिडरसिप जोसुकै पुगोस्, तर तल्लो लेभलका पुलिसहरू अफिसरहरू छन् उनीहरू पनि 10% अझ पनि प्रोफेसनल छन्, कम्पिटेन्ट छन्, उनीहरू कम्प्रोमाइज गर्दैनन्। म सबै भन्दिनँ, यदि राम्रोसँग संस्थालाई बलियो बनाउन खोजिएको भए 46 सालदेखि नै संस्थालाई बलियो बनाउन खोजिएको भए यस्तो हालत हुँदैन थियो। 46 सालदेखि नै सुरु भयो, एकपछि काङ्ग्रेसले चाहिँ पुलिसलाई युज गर्यो, त्यसपछि कम्युनिस्टले युज गर्यो, फेरि काङ्ग्रेसले युज गर्यो, यसरी खेलाइयो नेपाल प्रहरीलाई र यसरी कमजोर भयो। तर अझ पनि तल्लो लेभलका प्रहरीहरू इमान्दार छन्, कम्पिटेन्ट छन्, प्रोफेसनल छन्, आफ्नो इथिक्समा कम्प्रोमाइज गर्दैनन्, त्यसैले चलिरहेको छ। अब सवाल के रह्यो भने जुन अवस्थामा तपाईँ एउटा अभियन्ता पनि भएको हुनाले जुन अवस्थामा नेपालको राजनीति सामाजिक अवस्था कोभिड-19सँग जोडिएको घटनासँग हेर्दाखेरि बडा आक्रान्त अवस्था छ। नेपालीहरू आर्थिक हिसाबले कसरी सर्भाइभ गर्न सक्लान्, कसरी गुजारा गर्लान्, यसकारण विदेशमा बस्ने नेपालीहरू जो विभिन्न गल्फ कन्ट्रीदेखि लिएर कयौँ देशहरूमा बस्छन्, झन्डै 70 लाखको हाराहारीमा छन् भनेर भनिन्छ। ती कतिपय फर्कने सम्भावना छ। रेमिटेन्सले अब थेगिने स्थिति रहेन, मुलुक त्यहाँनिर एउटा सङ्कटमा, अर्को पर्यटन, अनि खाद्यान्नदेखि सब चिजमा हामी परनिर्भर छौँ, अर्थात् आयात हुन्छ। एक पछि अर्को राजनीतिक अगुवाहरूको यो चरित्र छ र राजनीतिक वृत्तका मानिसहरू समाजको एउटा आदर्श पुरुषको रूपमा कोही स्थापित हुन नसकेको स्थिति छ। अब मुलुकले कुन कोर्स लिन सक्ला? तपाईँ एज एउटा अभियन्ता तपाईँ प्रयत्न गरिरहनु भएको छ, कसरी हेर्नुहुन्छ यो घटनासँग जोडेर हेर्दा? अब यो कोभिडले हजुरको संसारै आक्रान्त छ होइन सर। अहिले जुन सरले भन्नुभयो, अहिले हामी क्रस रोडमा छौँ, कुन बाटो जाने कुनै दिशा छैन, किनभने हाम्रो लिडर इफेक्टिभ लिडरै अहिले हामीले पाएनौँ सर। लिडर त पायौँ तर इफेक्टिभ लिडर हामीले पाएनौँ। इफेक्टिभ लिडरमा के हुनुपर्छ भन्दाखेरि एउटा भिजन हुनुपर्छ सर। भिजन भनेको साइट होइन जीवराम सर, भिजन भनेको यो वालभन्दा पछाडि देख्ने एउटा के हो, त्यो चाहिँ एउटा भिजन हो। भिजन भनेको यस्तो एबिलिटी हो जसले के त भन्दाखेरि इन्भिजिबल देख्न सक्छ सर। त्यस्तो लिडर हामीले पाएनौँ। अर्को लिडर इम्पेथी भएको हामीले लिडर पाएनौँ सर। र जनतालाई कम्युनिकेट गर्ने एकदम चाहिँ अहिले त क्राइसिसमा त क्राइसिस कम्युनिकेसन भन्ने हुन्छ सर। त्यसमा जनतालाई सबै सही कुरा गर्नुपर्ने हुन्छ नि, त्यो केही पनि पाएनौँ। र अहिले वास्तवमा यो कोभिडको हकमा सरले विदेशमा बसेको नेपाली 70 लाख नेपालीहरू छन् भन्नुभएको छ। निश्चित हो सर, इन्डियामा गएर गल्फ कन्ट्री संसारभरि 70 लाख छन्। उनीहरूकै कारणले देशको के त इकोनोमी चलेको थियो सर। नेपाल त इकोनोमी रेमिटेन्सको हिसाबले वर्ल्डको टप 5 मध्येमा पर्छ सर। टङ्गो हजुरको चाहिँ हाइटी, तुर्कमेनिस्तान, किर्गिस्तान, नेपाल एउटा रेमिटेन्स बेस्ट इकोनोमी हो सर। त्यो मूल आधार त्यो हो सर। त्यो बेस भएको इकोनोमी अहिले हालत के छ भने सर, अहिले भनौँ न सर, विदेशमा बसेको नेपालीहरू अब उनीहरू फर्किन्छन् सर नेपालमा। उनीहरूमा पनि अर्को संसार, यो इपिडेमिक संसार महामारी संसारमा हो सर। हिजोको दिनमा अर्थक्वेक नेपालमा मात्र भएको थियो, 10 वर्षको इन्सर्जेन्सी नेपालमा मात्र भएको थियो। त्यो बेलामा नेपालीहरू विश्व सबैतिर गए, सबैले वेलकम गरे सर त्यो बेलामा। तर अब त सबै संसार महामारीमा छ। अब त नेपालीहरूलाई न्युयोर्कमा वेलकम गर्दैन, सोलमा वेलकम गर्दैन, युएईमा गर्दैन, मलेसियामा अब गर्दैन सर। उनीहरूलाई अप्ठ्यारो परेछ। अब यो बेलामा उनीहरू नेपाल आउँछ सर। त्यो आएपछि उनीहरूलाई कसरी एडजस्ट गर्ने, कसरी उनीहरूलाई चाहिँ इन्गेज गर्ने भन्ने कुनै वर्कआउट भए जस्तो मलाई लाग्दैन सर। कोभिड-19 70 दिन अगाडि वुहानमा हुँदाखेरि त हामीले प्रिपेयर गरेनौँ भने मौन किम कर्तव्य विमूढ, के गर्ने के नगर्ने जनताप्रति त्यो रेस्पोन्सिबल एउटा हुन्छ नि, रेस्पोन्सिबिलिटी, यो मेरो हो, यो मेरो कर्तव्य हो, यो मेरो नैतिक जिम्मेवारी हो, मेरो संवैधानिक जिम्मेवारी हो भन्ने त भएन भने अब यो कति लाखौँ नेपाली आएपछि के हुन्छ सर?
अब यहाँ उनीहरूलाई कहाँ अकोमोडेट गर्ने, के दिने? नेकपाको इकोनोमी त सर वर्ल्ड ब्याङ्कले IMFले त देखाइसक्यो सर, हामी कहाँ जान्छौँ भन्ने देखाइसक्यो सर। खोइ हामीले चाहिँ त्यो स्ट्राटेजी हाम्रो खोइ सर। अहिले पनि सर यो चाहिँ यत्रो महामारीमा त यो सरकारले महामारी लड्न जुझ्नको लागि औषधिमा त यत्रो ठुलो घोटाला गर्छ भने अरूमा के गर्यो होला सर? अहिले देखेको त सर यो त टिप अफ आइसबर्ग मात्र हो सर। भित्र त कति छ सर, कति छ। यस्तो बेलामा त यस्तो बेमानी गर्छ भने अब नर्मल अवस्थामा त के होला सर? यो समग्र अवस्थाको बारेमा नेपाली जन अनजान छन् भन्ने मान्न सकिँदैन। तपाईको दृष्टिकोणमा यो सारा व्यभिचार, बेइमानी, करप्सन, अयोग्यताको चरम रूप जसरी नग्न प्रदर्शन भएको छ, अनि प्रशासनिक सुरक्षा संयन्त्रका अगुवाहरूको यो हविगत, यो अवस्था, आस्थाका धरोहरहरू क्रमशः ढल्दै गएको अनि नयाँले त्यस्तो अवस्था प्राप्त नगरेको, यसले लिन सक्ने, किनभने नेपाली अनजान छन् भन्ने म मान्दिनँ। किनभने यत्रो 21औं सदीमा इन्फर्मेसन टेक्नोलोजीको सारा हर चिजबाट मानिसहरू जानकार छन्। यसले लिन सक्ने कोर्स के हुन सक्छ? यो खतरा ऊ छ सर। यो बडा यो हजुरले असाध्यै पर्टिनेन्ट क्वेसन चाहिँ हजुरले राख्नुभयो सर। यसबाट चाहिँ यो त भयावह हुन सक्ने अवस्था छ सर। प्रोफाउन्ड चेन्जेस हुन सक्ने अवस्था छ सर। जनताहरू त अहिले डर त्रासमा छ। अब जनताहरू यो विद्रोह होइन सर, विस्फोट हुन सक्ने अवस्था छ। अहिलेको अवस्था हेर्ने हो भने सर, जुन हिसाबले यो कोभिड-19लाई चाहिँ जुन सरकारले चाहिँ जुन एउटा चाहिँ जुन हिसाबले म्यानेज गर्नुपर्ने थियो त्यो गर्न सकेन सर। यसबाट यति महामारी हुन भगवान्सँग हाम्रो प्रार्थना छ सर, नेपालभित्रको भन्दा पनि नेपाल बाहिर जो काम गरिरहनु भएको छ उनीहरू बढी चाहिँ यसबाट चाहिँ के त भन्दाखेरि चाहिँ पीडित भएका छन्। तर नेपालमा अहिलेसम्म कसैले पनि ज्यान गुमाउनु परेको छैन। अहिले यहाँ हजुरका आइन्जेलसम्म मलाई लाग्छ 49 केसवटा केसहरू चाहिँ टेस्टेड चाहिँ पोजिटिभ भएको छ। उनीहरू कतिपय मान्छेहरू ट्रिटमेन्ट गरेर बाहिर निस्किसकेका छन्, घर फर्केका छन्। तर अब यसलाई हामीले एउटा युनाइटेड भएर एउटा चाहिँ यसको चाहिँ विरुद्धमा हामी लड्न सकेनौँ र यही पाराले यस्तो बेलामा खुराफाती खेल, अर्को षड्यन्त्र, एकमाथि अर्को षड्यन्त्र जुन अहिले भइरहेको छ नि सर, त्यो भयो भने यो ठाउँमा अब देशमा विस्फोट हुन्छ भन्ने हुन सक्दैन भन्न सकिँदैन, नकार्न सकिँदैन सर। मान्छेलाई सर, मान्छेले न्याय नपाएपछि, मान्छेले खाना नपाएपछि, सप्लाई चेन्ज सबै ब्लक भइसकेपछि, यहाँ चाहिँ के त भन्दाखेरि स्मग्लरहरूबाट आक्रान्त भइसकेपछि, ब्याड गभर्नेन्सबाट आक्रान्त भइसकेपछि हजुर चाहिँ अनि के गर्ने त मान्छेले? अनि सडकमा निस्किनु पर्यो। विकल्प सुन्ने स्थिति हुन्छ, मान्छेले विद्रोहको बाटो लिन सक्छ सर, लिने अवस्थामा छ। अहिले अझ उहाँहरू चेन्ज हुनु भएन, उहाँले आफ्नो यो कोर्स करेक्सन गर्नु भएन, उहाँले हिजो गरेका मिस्टेकहरूलाई रियलाइज गरेर अब हामी युनाइटेड भएर अगाडि बढ्छौँ भन्नु भएन, जनताप्रति इम्पेथी सो गर्नु भएन, लिडरसिपको सो गर्न सक्नु भएन भने यहाँ विस्फोट हुन सक्छ सर। एउटा उदाहरण दिउँ न सर, न्युजिल्यान्डको प्राइम मिनिस्टरको हेरौँ त सर, यो कोभिडमा उहाँ कति सक्षम हुनुभयो। उहाँले के गर्नुभयो? दुईवटा मात्र उहाँको एउटा उ थियो, महिलाले हजुरको एउटा उहाँले साइन्टिफिक अप्रोचलाई अँगाल्नुभयो, एउटा इफेक्टिभ लिडरमा पनि के हो सर? इम्पेथी, सिम्पेथी होइन सर, इम्पेथी। हेर्नुहोस् त अहिले उहाँ कति कन्टेन्ट कति उ छ, संसारको शक्तिशाली महिलाको रूपमा उहाँ चिनिनुहुन्छ सर। उहाँलाई कति रेस्पेक्ट छ। अब अहिले खोइ सर हाम्रो देशमा हजुरको खोइ त अहिले त सम्पूर्ण शक्ति यसैमा लगाउनु पर्ने होइन। न्युजिल्यान्डको महिलाले 50 लाख जनता छ न्युजिल्यान्डमा, वी आर युनाइटेड भनेर उहाँ काम गरिरहनु भएको छ। यहाँ त के छ? यहाँ त युनाइटेड होइन, डिभाइडेड खेलमा षड्यन्त्रको लागि पूर्व प्रहरीका चाहिँ हाकिमहरूदेखि लिएर पूर्व मन्त्रीदेखि लिएर सांसदहरू युज भएका छन् सर। यो जस्तो दुर्भाग्य के हुन सक्छ सर? अब यससँगै जोड्न सकिन्छ, देशमा अब नेपाल कम्युनिस्ट पार्टी नेकपा के दाबी गर्छ भने झन्नै हाम्रा 8 लाख कार्यकर्ता छन्। काङ्ग्रेस 5 देखि 6 लाखको दाबी गर्छ। मधेस केन्द्रित पनि त्यसै अलिअलि गर्छन् राप्रपावाला। त जुन तपाईँ
विस्फोटको अवस्थामा छ भनेर भन्नुहुन्छ नि, जनता अर्थात् जो कुनै न कुनै ढङ्गले पीडित छ, त्यो असन्तुष्ट छ, अनि त्यो सङ्गठित जत्था एकपछि अर्को, मानिलिनुहोस् फर्स्ट लेयरको लिडरहरू असफल भए पनि दोस्रो तेस्रो चौथो भन्ने एङ्गलबाट पनि मानिस सिस्टम दोष छैन, व्यक्ति हुनसक्छ, तर त्यहीबाट उम्रन्छ है। त्यस कारणले यसलाई भत्काउने बिगार्ने अलग ढङ्गले सोच्नु हुँदैन। विस्फोटको कुरो त्यो प्रतिगमनतर्फ उन्मुख गराउने षड्यन्त्र हो। त्यो ढङ्गले पनि एक खाले मानिस प्रचार गर्छन्, त्यो ढङ्गले एडभोकेसी गर्छन्। तपाईँ यसलाई के भन्नुहुन्छ? यसमा के छ भने सर, अहिले के देखिया छ हाम्रो राजनीतिकमा सर, यो अन्तिम डेथ ऱ्याटलसम्म पनि के हुन्छ, त्यो मोह, कुर्सीको मोहबाट उहाँहरू मृत्युशैया त्यो सम्म पनि उहाँहरू के गर्नु, ब्रह्मनाभमा पुग्ने बेलासम्म पनि त्यो कुर्सी छोड्न चाहनु हुँदैन सर। अहिले देखिया छ नि सर, सबै पार्टीको सर, अहिले हेरौँ त त्यो पहिलो जेनेरेसनलाई हेरौँ त सर, अब कम्युनिस्ट पार्टीको हेरौँ अथवा कङ्ग्रेसको हेरौँ अथवा राप्रपाको हेरौँ, खोइ नयाँ जेनेरेसनलाई छ नि सर, त्यहाँ पनि इमान्दार मान्छेहरू त छ नि सर, इमान्दार मान्छेहरू, इमान्दार कार्यकर्ताहरू त छ नि सर, उनीहरूलाई खोइ स्पेस पनि दिँदैनन्। र फेरि मेरो भनाइ त के भने, त्यो इमान्दार मान्छेहरू के हुनु पर्यो, उहाँले एकदम पिसफुल्ली आवाज उठाउनु पर्यो सर, पिसफुल्ली आवाज उठाउनु पर्यो, गलतलाई गलत भन्न सक्नु पर्यो। तर मलाई अब विश्वास छ है सरले सङ्ख्याको हिसाबले यति कार्यकर्ता छ, यति कार्यकर्ता छ भन्नुभयो, अब मलाई के लाग्छ भने ती कार्यकर्ताहरूले आफ्नो ब्रह्म प्रयोग गर्छन् सर, आफ्नो विवेक प्रयोग गर्छन्, गलतलाई गलत भन्छन्, सहीलाई सही भन्छन्। देखियो नि सर, अहिले सम्माननीय प्रधानमन्त्रीजीको जुन एउटा चाहिँ अध्यादेशको कुराहरू भए, एउटा जुन एलिगेसन लागेको छ, अपहरण गरेको, अपहरण शैलीमा ल्याएको भन्ने एउटा एलिगेसन लागेको छ, उहाँहरूकै कार्यकर्ता, उहाँहरूकै चाहिँ लिडरहरूबाट सेकेन्ड जेनेरेसन अथवा उहाँहरूकै फर्स्ट उसबाट चाहिँ विरोध भयो नि त सर। यसरी त विरोध त हुँदो रहेछ नि, उहाँ ब्याक हुनु पर्यो नि सर, यो आउँछ सर। किनभने यदि हामीले आफ्नो विवेक अहिले प्रयोग गर्न सकेनौँ, सहीलाई सही गलतलाई गलत भन्न सकेनौँ भने हामी सबै 3 करोड नेपाली भिक्टिमाइज हुन्छौँ सर, भिक्टिमाइज हुन्छौँ। यसमा नि दुई खाले दृष्टिकोण छ कि, एक खाले के भन्छन् सिस्टममै दोष छ, त्यस कारणले यो सिस्टमसँग रिलेटेड विषय, यो निरन्तर भारतमा यत्रो वर्षदेखि त्यही समस्याग्रस्त छ, अनेक यो वेस्ट मिनिस्टर सिस्टमसँग पनि जोडिएको विषय, अर्थात् समग्रमा नै दोष छ भन्ने एक खाले दृष्टिकोण। कोही भन्छन् होइन व्यक्ति गलत हो, त्यस कारणले ठिक व्यक्तिको चयन भयो भने यसैमा सुधार हुन सक्छ भनेर भनिन्छ। तर जुन खालको व्यक्तिहरू छन् फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर, झन्नै हेर्दाखेरि अझै यही व्यक्तिहरू यही प्रवृत्तिले 30-40 वर्ष यसै खाने छाँटकाट देखिन्छ, कुनै अन्यथा सोच्ने स्थिति भएन भने तपाईँ चाहिँ कुन दृष्टिकोणका साथ हेर्नुहुन्छ यो समग्र विषयलाई? यसमा के छ भने सर, म अझ पनि अप्टिमिस्ट छु सर। केमा अप्टिमिस्ट? मैले देखेछु 46 सालदेखिको मैले एनालाइसिस गर्दाखेरि त 46 सालपछि त यहाँ गणेश मानजी पनि जन्मिनु भयो नि सर, कृष्णप्रसाद भट्टराईजी पनि जन्मिनु भयो नि, मनमोहन अधिकारीजी पनि जन्मिनु भयो नि सर। त्यसबाट त के आशाका किरणहरू त देखिया थियो नि सर। अहिले पनि हजुरले फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर छ नि, एउटा चाहिँ राम्रो गरौँ भन्ने फिलिङ भएको त छ नि सर। म त अझ पनि के त भन्दाखेरि यही सिस्टमबाट यो व्यक्ति जुन एउटा छ नि, एउटा नातावाद, कृपावाद, यो चाहिँ एउटा नेक्सस, यो तोड्ने नयाँ जेनेरेसन जन्मिनुपर्छ यही सिस्टमबाट सर। अहिले मैले भने विद्रोह हुन सक्छ, ठुलो विद्रोह हुन सक्छ, तर विद्रोह भएपछि पनि के त भन्दाखेरि कुनै एउटा सिस्टममा त जानु पर्यो नि सर। यो सिस्टम मलाई गलत छ जस्तो मलाई लाग्दैन सर। यो सिस्टम सबैले अपनाएको छ, बेलायतमा पनि यही सिस्टम छ सर, यो चाहिँ इन्डियामा पनि यही सिस्टम छ। हेरौँ त सर, बेलायतमा हेरौँ त र इन्डियामा हेरौँ, त्यहाँ के छ, केरलाकै हेरौँ न, यही सिस्टमको केरलाको उदाहरण हामी दिन सक्छौँ नि। समृद्धिको चरम रूप हेरौँ सर, यही सिस्टममा केरला कति प्रोस्पर भएको छ। अहिलेकै कोभिड-19 केरलाको चिफ मिनिस्टरले कति राम्रो रोल प्ले गरेको छ सर। अनि एक दिन स्टेटले, फेडरल गभर्मेन्टले चाहिँ लकडाउनभन्दा एक दिन अगाडि केरलाले लकडाउन गरेको छ सर। यो त उसबाट लिडरसिपको खुबी त देखियो नि सर। त्यहाँ उसले आफ्नो चाहिँ युनाइटेड भएर मुभमेन्ट कति गरिरहेको छ, टेस्टिङ, परीक्षण, पुनः परीक्षण, बारम्बार परीक्षण, जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको थियो त्यो अपनाएको छ। अहिले कति राहत छ सर केरलामा,
खोइ हामी कहाँ सर, हामी कहाँ त अझ पनि सर मैले घुम्दै फिर्दै यो कोरोनामा लिएर आएँ सर। कृपया कोरोनामा यो एउटा ऱ्यापिड डायग्नोस्टिस टेस्ट भन्ने छ नि सर, यो मैले पढेको सर, बिबिसीमा मैले हेरेको, मैले पढ्दाखेरि के देखेको छ भने बिबिसी अक्सफोर्डका प्रोफेसरहरूले यो किटको चाहिँ एउटा चाहिँ भ्यालिडिटी र इफिकेसीमा क्वेसन मार्क बनेको छ सर। इन्डियामा पनि यसको युज भएको छैन सर, युरोपियन कन्ट्रिजहरूले गरेका छैन, त्यो पनि हामीले युज गरिरहेको छ। के चिजले गाइड गर्छ यहाँ, किनभने यो एज अ होल संयन्त्र पनि होला, परम्परागत विभिन्न इन्स्टिट्युसनहरू पनि छन्, के चिजले प्रेरित गर्छ र त्यो संसारमा असफल भएको यहाँ चाहिँ फेरि त्यो काहीँ न काहीँ प्रयत्न गर्छ? सर यो सबै कमिसनको खेल हो सर, यो भ्रष्टाचारको खेल हो सर। यो जालो जबसम्म हामीले तोड्दैनौँ सर, यो जालो जुनसुकै वाद हो सर, मेरो आफ्नो पर्सनल ओपिनियन, साम्यवाद भनौँ अथवा चाहिँ अर्को चाहिँ समाजवाद भनौँ, अर्को के वाद भनौँ, कुनै वादले पनि के गर्न प्रोस्पर हुन सकिँदैन जबसम्म हामीले यो भ्रष्टाचारको भाइरसलाई मिटिगेट गर्न सक्दैनौँ, जबसम्म यो गर्न सक्दैनौँ के हुन्छ, यो सधैँ यसरी नै हामीले पीडित हुनुपर्छ सर। अहिले पनि सर यो अहिलेको जुन एउटा चाहिँ अपहरणको कुरा आयो नि सर, यो तपाईँलाई कस्तो कस्तो फिल हो एज अ तपाईँको एउटा पुरानो तपाईँको प्रतिस्पर्धी पनि हुन् सर? यति दुःख लाग्यो सर, मलाई यति दुःख लाग्यो। अनि मैले 2-4 जना प्रहरीहरूसँग यो सेयर पनि गरेँ, बहालवाला कि निवृत्त, बहालवालासँग नि सेयर गरेँ, निवृत्तसँग नि सेयर गरेँ। सबैले चाहिँ हाम्रो शिर निहुरेको छ भने सबैले सिउने के छ, यो के को लागि गरियो त सर? फेरि इन्ट्रेस्टिङ यसको पछाडिको के छ, चिजले प्रेरित गर्यो भने आफूले गरेको बदमासी छ त अब जोगिनु त पर्यो, बदमासी त भएको छ, फाइल त अख्तियारमा पुगेको छ, अनि त्यो लम्पसारबाद त गर्नै पर्यो, उहाँहरूले त के गर्नु पर्यो, अनि त्यसपछि युज गर्ने भए युज अनुसार आफू चल्नु पर्यो, उनीहरूको मादलको तालमा नाच्नु पर्यो, किनभने नत्र त्यो फाइल खुल्छ अख्तियारबाट, खुलिसकेपछि के हुन्छ, कारबाहीमा परिन्छ। यही स्वार्थ, यही कमिसन, यही चाहिँ आफू चाहिँ बाई हुक और क्रुक पावर र पेल्फमा जुन एउटा चाहिँ जाने एउटा हाम्रो मनस्थिति छ सर, त्यो भइन्जेलसम्म यो अवस्थामा हामी प्रोस्पर हुने, थ्राइभ हुने र हामीले रुल अफ ल, गुड गभर्नेन्सका कुराहरू हामीले नसोचे हुन्छ सर अहिलेको यथास्थितिमा। वास्तवमा यो नेपालको राजपाट जो यसो हेर्दाखेरि ख्याल ठट्टा जस्तो घटना एकपछि अर्को जोडेर हेर्ने हो भने सरकार एक दिन निर्णय गर्छ, अर्को दिन अध्यादेशको प्रकरणमा पनि देखियो, गुठी विधेयकमा त्यस्तो शर्मनाक त्यो अभिगत देखियो, अनेकौं कार्यान्वयन पनि यो सरकार गर्न सक्दैन। यातायातसँग सिन्डिकेटको विषय जोड्नुहोस् अथवा सुनकाण्डको जोड्नुहोस्, कतिपय यस्ता निर्मला पन्तको प्रकरणसँग पनि जोड्न सकिन्छ। एज अ होलमा हेर्दा यो कसरी राज्य चलिरहेको छ, यो कसले राज्य सञ्चालन गर्छ, मूलतः त्यो पर्दा पछाडिको नायक को हुने गर्छ, यस्तोमा तपाईँको अलिकति अनुभव पनि कृपया। मेरो अनुभवमा यो देश हजुर 6-7 जना व्यापारीहरू जुन चाहिँ पर्दा पछाडि छन् सर, तिनीहरूले चलाएको छ। काङ्ग्रेस हाउस त्यही त्यहाँ चाहिँ किचन क्याबिनेटको एउटा त्यो उसको चाहिँ बेडरुममा उही पुग्छ सर, कम्युनिस्ट हाउस बेडरुममा उही पुग्छ, उसैको हाबी हुन्छ सर। देखौँ न सर, यहाँ चाहिँ यो चाहिँ के अरे यतिको काण्ड हेरौँ सर, ललिताको जग्गा निवा ऊ काण्ड हेरौँ, वाइट बडी हेरौँ सर, सबैमा फौजी हेरौँ सर, चाहिँ टेलिकमको हेरौँ सर, अहिलेको प्रिन्टिङ प्रेसको हेरौँ, यो सबै के छ भने सर 5-6 जना व्यापारीहरूले के गरेछ सर, बेमान व्यापारी नेपालको चाहिँ तस्करहरूले चाहिँ के गरेछ सर, चलाएको छ सर। जोसुकै आओस् सर, त्यसलाई ब्रेक गर्न सक्ने हामीलाई लिडर चाहिएको छ सर। अहिले देशले खोजेको त्यसलाई ब्रेक गर्ने लिडर खोजेको छ सर। त्यो कल्पना तपाईँ गर्नुहुन्छ, त्यो कहाँबाट प्राप्त हुन सक्छ? किनभने काङ्ग्रेसको लामो समयदेखि हामी बगिरहेछौँ, 7 सालदेखि 17 सालसम्मको एउटा अवस्था, 17 सालदेखि 46 सालसम्म काङ्ग्रेसको लोकप्रियता त्यो एक ढङ्गले राम्रो पनि रह्यो, किनभने अपोजिसन काहीँ न काहीँ पञ्चायत विरोधी भावना जागृत भएकाले काङ्ग्रेसलाई संरक्षण गरे। 46 देखि केही समयसम्म काङ्ग्रेसबाट पनि काहीँ न काहीँ मान्छे आकर्षित भए, त्यसपछि ओह्राल लाग्ने क्रम भयो। काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्टहरूलाई नेपाली जनले यहाँले भने चाहिँ केही न केही त होला बाबा, हरेक हेरियो भएन, त्यसकारण विकल्प भयो। अब यो यति कन्तबिजोग अभिगत नेपाली जनको यो पीडा, त्यसमाथि करप्सन जोडियो, यस्तो बेलामा पनि करप्सन जोडिएको छ। एकपछि अर्को सबै असफलको
त्यो अवस्था दलदलमा पसेका छन्। अब कहाँबाट त्यो कल्पना गर्ने, कसरी होला, यो कसरी सम्भव तपाईँको? मेरो अनुभवले सर सम्भव छ हजुरको, यही सिस्टममा सम्भव छ हजुरको। यहाँ मैले अघि नै भने नि सर, थोरै मान्छे अहिले नेपाल प्रहरीका प्रोफेसनल 10% नेपाल प्रहरीको शिर उच्च बनाएका छन् सर, प्रोफेसनलले। त्यसै गरी यो चाहिँ पोलिटिकल उसमा पनि हजुरको के छ भने थोरै मान्छे इमान्दार मान्छेहरू के त भन्दाखेरि यदि माथि पुगे भने सर, सिङ्गापुरमा एकजना लिडरले पुरै चेन्ज गर्न सक्छ। ली क्वान उनले गर्न सक्छ। जम्मा 19 वर्ष उनले गरेको एकदम हेर्नु सर। अहिले न्युजिल्यान्डको हेर्नु सर अहिलेको स्थिति। नेल्सन मण्डेलाले त्यत्रो चाहिँ साउथ अफ्रिकालाई त्यस्तो चाहिँ प्याराडाइम सिफ्ट गर्न सक्छ भनेपछि यहाँ पनि यो यङ लिडरहरू छन्, एकदम प्रोमिसिङ लिडरहरूले चेन्ज गर्न सक्छ। तर अब नेपाली जनताहरूले त्यो हिसाब किताब नेपाली जनताले राखेका छन् सर, 46 सालदेखि राखेका छन्, अहिले पनि राखेका छन्। र त के त भन्दाखेरि चाहिँ काङ्ग्रेसका चाहिँ त्यो लिडरहरूको पनि हिसाब किताब राखेका छन्, दरबारको पनि हिसाब किताब राखेका छन् सर, सबैको हिसाब किताब। अब नेपाली जनताले निर्णय गर्नुपर्छ सर। एकजना राम्रो लिडर हुने बित्तिकै सर एकदम ठुलो चेन्जेस आउँछ सर, प्रोफाउन्ड चेन्जेस ल्याउन सकिन्छ सर, यही सिस्टमभित्र ल्याउन सकिन्छ। हामीलाई चाहिए के छ भने सर, हामीलाई लेस गभर्मेन्ट मोर गुड गभर्नेन्स चाहिएको छ। लेस गभर्मेन्ट मोर गुड गभर्नेन्स चाहिएको छ। हामीलाई रुल अफ ल चाहिएको छ। हामीलाई चाहिँ हजुरको इम्प्युनिटीको अन्त चाहिएको छ सर। हामीलाई पार्टिसिपेसन चाहिएको छ सर। हामीलाई चाहिँ के त भन्दाखेरि चाहिँ सर एउटा चाहिँ कन्सेन्सस ओरिएन्टेड हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हामीलाई त्यो चाहिएको छ। यो भयो भने इट इज पोसिबल सर, मैले देखेको छु। तपाईँ जुन अभियान चलाइरहनु भएको छ नि, तपाईलाई कुनै पार्टीबाट अफर आएन या त्यही पार्टीमा प्रवेश गरेर त्यहाँ सुधार गर्न सकिन्छ भन्ने केही महसुस भएन, या कुनै चिजले रोक्यो, या तपाईँ आफै यो चल्दैन यिनीहरूबाट हुँदैन त्यसकारण म आफै खोल्छु भनेर के पार्टी सञ्चालन, पार्टी नै ह्यान्डल गर्ने हिसाबले, केही पार्टीको रूप धारण गराउने हिसाबले यो अभियान तपाईँ प्रारम्भ गरिरहनु भएको छ? सर यो हाम्रो अभियानको मेन फोकस चाहिँ के हो भन्दाखेरि सर, अहिले भएको ब्याड गभर्नेन्स, यो भ्रष्टाचार, नातावाद, कृपावाद, कार्टेलिङ, सिन्डिकेट, यो राजनीतिकरणमा भएको एउटा चाहिँ विशुद्ध एउटा चाहिँ के त भन्दाखेरि एउटा चाहिँ घृणित खेल भइरहेको छ नि सर। यो हिजोको दिन 50s पनि भएको थियो सर, ब्याङ्ककसम्म चाहिँ किनबेच गरेर लगे ती उहाँहरू नै अहिले लिडर हुनुहुन्छ सर। अब अहिले पनि देखियो पुरानो प्रवृत्ति फेरि दोहोरियो सर। सारा चिज त्यो अहिले दोहोरियो नि सर, देखियो नि सर, दुर्भाग्य सर। त यसमा तपाईँ यसो यो डकुमेन्ट तपाईँको म हेर्दैछु, केही चिज तपाईँ सार्वजनिक गर्न चाहनुहुन्छ? होइन, केही पनि चाहन्न सर। एउटा मैले खालि नेपाली जनतालाई हजुरले अभियानको कुरा गर्नुभएको छ सर। अभियानको हाम्रो उद्देश्य त्यति हो सर। यहाँ भएको विसङ्गति विकृति हेर्नुहोस्, अहिले चाहिँ निर्वाचन कुनै नोटिसमा तपाईँको जो भ्रष्टाचारको कुरा अथवा विकृति विसङ्गतिको कुरा गर्दा पोइन्टमा ठ्याक्कै पोइन्टमा यो देखिएको छ भन्ने केही आम जनलाई, आम जनतालाई एउटै मात्र के भन्छु भने सर, अहिले सबभन्दा ठुलो के छ भन्दाखेरि हाम्रो निर्वाचन प्रणालीमा जुन सिकेको छ नि सर, के छ अहिले चाहिँ एउटा सिलिङ राखिएको छ सर। यो बेस्ट प्र्याक्टिस हो सर। यो जनताबाट चुनिने एउटा सिलिङ राखिएको छ। यतिमा चाहिँ सङ्घीय उसमा चाहिँ 25 लाख, प्रोभिन्समा 15 लाख, तर अहिले करोडौँ रुपियाँको खर्च के भएको छ त्यहाँ पुग्नको लागि, जित्नको लागि गरिएको छ। यो एउटा ठुलो विकृति हो सर। यसको उसमा हामी लड्नुपर्छ। अर्को स्वास्थ्य क्षेत्रमा हुने भ्रष्टाचार, शिक्षा क्षेत्रमा हुने भ्रष्टाचार सर। यदि स्वास्थ्य क्षेत्रमा सुरुदेखि नै कति पैसा हामीले चाहिँ अलोकेट गरेका छौँ, नेपाली जनताहरू के छ भने सिटामोल खान नपाएर मरिरहेका छन् सर। कति पैसा छ ती त यी पैसा खाने नेपाली जनताको नाममा, नेपाल आमाको नाममा बदमासी गर्नेलाई त सुनर लेटर के हुन्छ, पाप धुरीबाट कराउँछ। अहिले कराएन सर। वास्तविकता खुल्दै आएको छैन। अहिले सम्माननीय प्रधानमन्त्रीले जुन एउटा रोल प्ले गरिरहनु भएको छ त्यो खुलेको छैन। उहाँले जति भने पनि नेपाली जनता अब विश्वास गर्ने आधार सिद्धियो, उहाँले त्यो गुमाइसक्नु भयो सर। ओह्रालो लाग्ने क्रम उहाँ त इथिकल्ली उहाँ त के भइसक्नुभयो सर, टोटल्ली
कुनै पनि ट्रस्ट, उहाँको कुनै क्रेडिबिलिटी नै अब रहेन सर। अब सवाल के रह्यो भने नि जो टावरिङ काहीँ शीर्ष भन्छन् कि आम सञ्चारवालाहरू आम सञ्चारको कुरा गरेर, अब म त्यसरी भन्दिनँ, कतिपय सञ्चारकर्मी साथीहरू शीर्ष नेता एकदम ठुलो स्वरले त्यो फुलाउने गरेर भन्छन्। त जो शीर्ष भनिएका छन् नि ती एकपछि अर्को प्रयोगबाट असफल सिद्ध भएका, चाहे अब व्यक्तिकै नाम लिने हो भने माधवजी प्रयोग भइसक्नु भएको छ, झलनाथजी प्रयोग भइसक्नु भएको छ, प्रचण्डजी कति प्रयोग भएको, शेरबहादुरजी प्रयोग भइसक्नु भएको छ, बाबुरामजी प्रयोग भइसकेका, ओलीजीको प्रयोग भयो। अनि त्यो कसरी त्यो एउटा तपाईँ जुन एउटा सम्भावना अनि व्यवस्थाको जुन विषय कुरा गरिरहनु भएको छ, निर्वाचनमा पैसा खर्च नगरी, गुन्डा प्रयोग नगरी, साम दाम दण्ड भेद भन्छ नि, सारा प्रयोग नगरी चुनाव जित्न सकिँदैन। अनि पार्टी कब्जा यिनै मान्छेले गरेका छन्। पार्टीमा जो विकल्पको रूपमा जो हेरिएको छ, ओलीजीको विकल्प अहिले हेर्दा प्रचण्डजी होला, प्रचण्डजीको विगत हेर्नुहोस्, अनि अर्को माधवजी होला, झलनाथजी होला, या अर्को होला, या त्योभन्दा पनि बिग्रेर गयो भने शेरबहादुर या बाबुरामहरू प्रयास गरिरह होलान्, महन्त होलान्, अब उपेन्द्रजीहरू होलान्। यी साराका सारा मानिस त प्रयोगबाट असफल देखिन्छ। अर्को लेयर त्यस्तै छ, अर्को लेयर कहाँ हो कहाँ त्यो सम्पर्क, त्यो एक अर्का कता कोही कता दूतावास, कोही कहाँको अदृश्य तागतले परिचालन गरेको, कोही भूमिगत गिरो, यस्तो मानिसहरू जुन देखिन्छ नि, अनि कसरी तपाईँ सम्भावना अनि व्यवस्थासँगैबाट कसरी त्यो विकल्प अर्थात् अनुकूल अवस्था सिर्जना, यसको अलिकति क्लियर गर्दै म कार्यक्रमको अन्त्यमा। एकदम सर, हजुरले भन्नु जति नाम लिनुभयो सरले सबै टेस्टेड भइसके सर। उनीहरूबाट अब केही पनि प्रोफाउन्ड चेन्जेस हुनेवाला छैन। अझ सरले एउटा नाम पनि लिनु पर्थ्यो, पूर्व राजा ज्ञानेन्द्रको पनि हजुरले नाम लिनु पर्थ्यो, उहाँ पनि टेस्टेड होइन, उहाँ त यो सिस्टम भित्रै विप्लव उहाँहरू त अलग हुन्छ, निषेध गरेका छ नि उहाँहरूले, त्यसकारण यी सबै टेस्टेडबाट हामीले नेपाली 3 करोड नेपाली जनताले हामीले बुझिसक्यौँ। उहाँहरूबाट अब केही पनि हुनेवाला छैन। हुन्छ सर, यही भित्रका छन् नि सर, मैले नाम लिनै पर्यो भने कम्युनिस्टभित्रका पनि राम्रा इमान्दार छन् सर, अझ पनि कङ्ग्रेसभित्रका राम्रा मान्छे छन् सर। यिनीहरूलाई अगाडि यो है, अब जनता चाहिँ हिसाब किताब राखिरहेछन्, मैले भनिरहेको छु सर, बुझ्ने सामर्थ्य राख्छन् जनता, एकदम राखेका छन् सर, हिसाब किताब ट्याक राखेका छन्। अब त चुनाव त फेरि 2 वर्ष 3 वर्षपछि त आयो नि सर। म अहिले के प्रेडिक्ट गरिदिन्छु भने सर, यदि त्यस्ता व्यक्तिहरूलाई यी पार्टीहरूले, मेजर पार्टिजहरूले यो व्यक्तिलाई हामी प्राइम मिनिस्टर बनाउँछौँ, अब तपाईँहरूले भोट दिनुभयो भनेर उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरूको हालत खतम छ। यही त हजुरले नाम लिएको मान्छे नै अब देशको भोलिको प्राइम मिनिस्टर हुन्छ भने जनताले भोट दिनेवाला छैनन्। जनताले बहिष्कार पनि गर्न सक्छन् नि सर, जनताले बहिष्कार भोट नदिन नै सक्छ, यसको त अधिकारको कुरा हो। जनता सचेत छ, बुझकी छ भन्दा यसरी 100% बुझकी छ सर, 100% बुझकी छ। सरले अघि मलाई एउटा सोध्नु भएको थियो, त्यसको जवाफ पनि दिन्छु, पोलिटिकल पार्टिज गर्ने भन्ने सर। म यो अवस्थामा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा कहीँ पनि जोइन गर्दिनँ सर। म किन जोइन गर्दिनँ भने उहाँहरू यसरी सञ्चालित हुनुहुन्छ, माथिका त्यो लिडरहरू सर, त्यो चाहिँ 1 नम्बर लेयर 1 का लिडरहरू छ नि सर, यसरी सञ्चालित हुनुहुन्छ। उहाँ 6 जना व्यापारी, 10 जना बदमास व्हाइट कलर क्रिमिनल्सहरूबाट उहाँहरू सञ्चालित हुनुहुन्छ। उहाँहरू यसरी एडिक्टेड हुनुभएको छ भने उहाँलाई रुल अफ लसँग मतलब छैन। उहाँहरूलाई चाहिँ इम्प्युनिटीसँग चाहिँ इम्प्युनिटी अन्त्य गर्नुपर्छ भन्ने उहाँहरूलाई छैन, इफेक्टिभली गर्नुपर्छ भन्ने उहाँलाई छैन, पार्टिसिपेटिभ हिसाबमा जानुपर्छ भन्ने उहाँलाई छैन। उहाँहरूलाई खालि के छ, अब यो म पोजिसनमा छु, कसरी खुराफाती गर्ने, कसरी कमिसन खाने, कसरी कमाउने भन्ने मात्र छ। उहाँहरूलाई अगाडि कुनै पार्टीले फलानुको चाहिँ लिडरसिपमा यो चुनावमा जान्छु भने उहाँले जित्नेवाला छैन र म त्यो पार्टीसँग म आबद्ध हुन्न सर, अब म यो अभियानबाटै जान्छु सर। अभियानबाट त्यसलाई पार्टीको रूप पनि धारणा होइन, हाम्रो त्यो सोच छैन सर।
पार्टीको रूपमा हामी जाने सोचेन। पहिला हामी के भन्छौँ भने जनताहरूलाई के भन्छौँ भने तपाईँले हिसाब किताब राखिरहनु भएको छ, तपाईँलाई थाहा छ को राम्रो को गलत, को राम्रो को करप्ट, को नन करप्ट, को चाहिँ इम्प्रेसिभ को इफेक्टिभ तपाईँलाई थाहा छ, त्यसको हिसाब किताब अब तपाईँहरूले चुकाउनुपर्छ भनेर हामी पहिला जान्छौँ सर। देशभित्र जान्छौँ, देश बाहिर जान्छौँ, जनताहरूको हेर्छौँ हामी कसरी उहाँहरूले चाहिँ गर्नुहुन्छ, साँच्चीकै गर्नुहुन्छ कि भित्रबाटै गर्नुहुन्छ कि अथवा फेरि उहाँ के त भन्दाखेरि चाहिँ के इन्फ्लुएन्स मनी पावर मसलबाट इन्फ्लुएन्स हुनुहुन्छ कि भनेर हामी पनि स्टडी गर्छौँ नि सर। हाम्रो अभियानले पनि स्टडी गर्छ। त्यो स्टडी गरिसकेपछि हामी के गर्ने हामी निर्णय गर्छौँ सर। म ठिक कार्यक्रमको अन्त्यमा आधा मिनटमा मात्रै जवाब दिनु होला। यहाँ शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिन्छ नि, संवैधानिक अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। ठिक छ, कार्यकारिणीले काम गरेन, व्यवस्थापिकाले काम गरेन, अब त्यो यस्तै लपेटिएको छ। न्यायपालिका होला, अनि संवैधानिक अङ्गहरू होलान्, करप्सनको यहाँले कुरा गर्नुभयो, अनि विभिन्न इस्टाब्लिस इन्स्टिट्युसनहरू छन्, पुराना इन्स्टिट्युसन। यी साराका सारा, यो सारा संरचना सारा बिग्रेको भत्केको मुलुकै रहला कि नरहला भने जस्तो अवस्थामा हामी जो प्रवेश गर्दैछौँ, नेतृत्वप्रतिको अनास्था मानिसको बढोत्तरीमा छ, करप्सनको त्यो रूप छ, जनता हाहाकारको अवस्थामा छ। यी संरचना अङ्गहरूले किन काम गरेन सर? कार्यकर्ता भर्ना भएका छन्, त्यहाँ जान पनि थैली बोक्नुपर्ने हुन्छ, चाकडी गर्नुपर्छ। अहिले देखिएन सर एउटा जुन एउटा एलिगेसन लाग्यो नि, अपहरणको एलिगेसन, त्यो के हो? एउटा लम्पसारवादको एउटा नमुना हो। के को लागि? खुसी रिझाउनको लागि। प्रोफेसनल मान्छे कसैको घरमा चाकडी गर्न जाँदैन। प्रोफेसनल मान्छे, इमान्दार, इन्टिग्रिटी हाई भएको मान्छे कसै कहाँ जाँदैन। तर उहाँहरूले के गर्नुहुन्छ, त्यस्तै मान्छेलाई भागभन्डा। यो ओलीजी के अरे चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजी, के अरे शेरबहादुर देउबाजीहरू अथवा प्रचण्डजीहरूले के छ, जब जो उहाँको नजिक आउँछन्, जो यस म्यान यस वुमन हुन्छ, उहाँहरूलाई नै नियुक्त गरिन्छ। यस वुमन पनि, यस वुमन, यस म्यान एन्ड यस वुमनलाई नियुक्ति गर्छ। अनि उहाँबाट हामीले के आशा गर्ने सर? के आशा गर्ने? देखिहाल्यो नि सर, ललिता जग्गानी प्रकरणमा एउटै प्रकृतिको काम गर्ने कोहीले छुटकारा पाएका छन्, कोही चाहिँ के तानिएका छन्। यसैबाट स्पष्ट भइगयो नि सर, स्पष्ट भइगयो नि। हस्, म केही विषयहरू कुरा गर्न चाहन्थेँ, कुरा गर्दा गर्दै हाम्रो समयले अब बिट मार्नुपर्ने हो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश खरेल, पूर्व नेपाल प्रहरीका पूर्व डिआइजी, एक अभियन्ता। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।